विद्यालय बन्द गरेर आन्दोलन गर्ने कर्मचारीलाई कारबाही गर्ने मेयर बालेन्द्रको चेतावनी। आगामी निर्वाचनमा रासपा सबैभन्दा ठूलो पार्टी बन्छ, सभापति लामिछानेको भनाई। बजेट कुनै पनि हालतमा पास हुन दिन्नौ, नेवाङको भनाई। रासपाको विचार छैन भन्छन्, भ्रष्टहरूलाई एकैपटक जेलमा कोस्ने विचार छ रवि लामिछानेको। भ्रष्टोक्ति नक्कली शरणार्थी प्रकरण जिल्लाको आदेश विरुद्ध उच्च अदालत जाने अभियुक्तहरूको तयारी ताला फोडेपछि अखिल क्रान्तिकारीले भन्यो, बालेन्द्र तिमीले ठूलो मूल्य चुकाउनुपर्छ। प्रचण्ड माधव लगायतको समाजवादी मोर्चाबारे ओलीको टिप्पणी, लिभिङ टुगेदर चलेकै छ, किन चाहियो त्यो अर्को। म घुस खाएर देश र जनतालाई धोका दिन्न, पर्यटन मन्त्री किराँतीको भनाई। नेपाल भारत सीमा विवाद भोट तान्नका लागि आकर्षक मुद्दा मात्रै बन्यो, पूर्व प्रधान न्यायाधीश कार्की। विश्वप्रकाशको प्रस्ताव, राष्ट्रपति 1 र प्रधानमन्त्री 2 कार्यकालभन्दा बढी नबनाऊ, मेलम्ची आयोजनालाई व्यवस्थित बनाउन सरकारको सहयोग रहन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। ओलीको प्रश्न, घरमा बसेर उमेर हद हटाइयो भन्ने, महाधिवेशनमा चुनाव लडेर अध्यक्ष महासचिव हुनुहोस् न, आरतीको हत्या कि आत्महत्या, निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै माइती पक्षको धरना। रेशम चौधरीको प्रश्नोक्ति, टिकापुर घटनामा अब मैले बोल्न केही बाँकी रहेन, रासपाको केन्द्रीय कार्यालय बालाजुमा सर्ने। आदिपुरुषले पहिलो दिन नै बनायो कमाईको कीर्तिमान, आदिपुरुषको आलोचना गर्दा प्रवासका फ्यानले कुटे दर्शक र किसानलाई वर्षेनी मलकै चिन्ता लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामुदायिक विद्यालयका पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने चेतावनी दिएका छन्। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी, लेखापाल र कार्यालय सहयोगीले असार 3 गतेदेखि विद्यालय बन्द गर्ने भनेपछि महानगर प्रमुख शाहले पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। विगतमा पटक पटक सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने माग गर्दै आइरहेका विद्यालय कर्मचारीहरूले हालै गरिएको आन्दोलनप्रति सरकारले व्यवस्था गर्दै माग सम्बोधनका विषयमा चासो नदेखाएको भन्दै असार 3 गतेदेखि देशभरका सामुदायिक विद्यालयहरू बन्द गर्ने चेतावनी दिएको थियो। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै भ्रष्टाचारीहरूलाई एकैपटक जेलमा कोस्नु नै आफ्नो पार्टीको विचार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी पङ्क्ति अब देशमा गन्न नसकिने रूपमा अघि बढिसकेको बताए। उनले आफ्नो पार्टीको विचार भनेकै संसारकै धनी देश बन्ने, देशलाई गरिब देश बनाउनेहरूलाई चुनी चुनी कानुनी कारबाहीमा ल्याउनु रहेको बताए। हामी यो यात्रालाई अविरल अघि बढाउन चाहन्छौँ, नयाँ छौँ, थाहा छ, सिक्ने कुरा धेरै छन्, विचार छैन भन्छन्, विचारका बारेमा कुरा पछि गरौँला। यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोस्ने विचार छ। यो देशलाई स्रोत र साधनको सम्पन्न संसारकै धनी देश बन्ने, देशलाई गरिब देश बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ, उनले भने। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने पनि दाबी गरेका छन्। रासपाको बागमती प्रदेश समितिद्वारा आयोजित टोखा नगरपालिका 1 स्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नजिक वृक्षारोपण कार्यक्रममा सभापति लामिछानेले आगामी निर्वाचनमा पार्टी सबैभन्दा ठूलो बन्ने दाबी गरेका हुन्। उनले आगामी निर्वाचनलाई लक्षित गरेर संगठन विस्तारमा जुट्न समेत आह्वान गर्दै निर्वाचनमा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आगामी निर्वाचनमा रासपा सबैभन्दा ठूलो पार्टी बन्नेछ, उनले भने। ओडादेखि केन्द्रसम्म उपयुक्त व्यक्तिलाई उम्मेद्वारका रूपमा तयार गर्ने योजना छ। सभापति लामिछानेले गलत नियत बोकेर पार्टीभित्र प्रवेश गर्न खोज्नेलाई रोक्नका लागि ओडादेखि केन्द्रसम्म विधि र विधान बनाइने उल्लेख पनि गरे। त्यस्तै बा अर्को प्रसङ्ग, नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताएका छन्। शनिबार पार्टीका मधेस प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुगेका उनले सरकारले ल्याएको बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै कुनै पनि हालतमा पास हुन नदिने बताएका छन्। उनले भौतिक मन्त्रालयको 5 अर्ब बजेटमध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट 73 जिल्लामा भेदभावपूर्ण रूपमा विनियोजन गरिएको भन्दै समर्थन गर्न नसकिने बताए। उपाध्यक्ष नेवाङले सरकारले 2 दिनदेखि
असार 3 गतेबाट अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवहरूलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको समेत बताए। मुख्य सचिवलाई सुरक्षा परिषद लगेर फन्क्याउनु देशको रक्षा र विकासका लागि हुन नसक्ने उनको भनाइरहेको छ। नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिहरूले नागरिकता पाउन ढिलाइ गर्न नहुने उनले बताएका छन्। त्यस्तै था सत्तारूढ माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शैक्षिक संस्थाहरूको कमिसन लिएर आफूले लगाएको ताला खोलेको आरोप लगाएका छन्। शनिबार राजधानीको सम्बा डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी संगठनका केन्द्रीय सचिव प्रसून कार्कीले मेयर बालेनले शैक्षिक माफियाहरूसँग साँठगाँठ गरेर आफ्नो सङ्घ सङ्गठन द्वन्द्व निम्ताउन खोजेको आरोप लगाएका हुन्। उनले भने, खबरदार बालेन्द्र, राजासँग नडराएको क्रान्तिकारी कमजोर छैन। तिमीले ठूलो मूल्य चुकाउनुपर्छ, गरिब जेहिन्दार र अल्पसङ्ख्यकहरूलाई छात्रवृत्ति दिनुपर्छ भन्ने मुद्दा सफल गराएको र सोही अनुसार 10%लाई छात्रवृत्तिको व्यवस्था भएको र त्यस विरुद्ध कोही पनि जानु घातक हुने उनको भनाइरहेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने बताएका छन्। मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि सिन्धुपाल्चोकको हेलम्बु 1 अम्बाथान आइपुगेका प्रधानमन्त्री दाहालले याङ्ग्री र लोर्के खोलाको पानी ल्याउन सरकारको तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। आयोजना उद्घाटनका क्रममा आउने इच्छा थियो, त्यति बेला म प्रधानमन्त्री थिइनँ, खानेपानी मन्त्रालय माओवादी पार्टीकै भागमा थियो, आयोजनालाई व्यवस्थित बनाउन म पहल गर्छु उनले भने। प्रधानमन्त्री दाहालले मेलम्ची खोलामा आएको बाढीले बगाएको सडकलाई थप व्यवस्थित गर्न सरकारले आवश्यक बजेट व्यवस्था गर्ने बताए। यसका बारेमा आवश्यक निर्णय सरकारको तर्फबाट लिइन्छ उनले भने। थप व्यवस्था गर्ने बताए। बजेटको प्रबन्ध गर्छौँ, बजेटको व्यवस्था भयो भने भइपरि आउने काम गर्न सहज हुन्छ। प्रधानमन्त्री दाहालले स्थानीयवासीले उठाएका माग सम्बोधनका लागि आफू प्रतिबद्ध र चिन्तित रहेको पनि बताएका छन्। त्यस्तै भयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको टिप्पणी गरेका छन्। नवप्रवेशीहरूलाई एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले एमालेसँग मुकाबिला गर्न र काङ्ग्रेसलाई तर्साउने मोर्चाको उद्देश्य भएको बताए। उनले भने, गठबन्धन मात्रै नपुगेर अहिले समाजवादी मोर्चा बनाउने अरे। समाजवादी मोर्चा किन बनाउने भन्दा यसका दुई कारण छन्। एमालेसँग मुकाबिला गर्ने र अर्को काङ्ग्रेसलाई तर्साउने। काङ्ग्रेसलाई समाजवादी मोर्चा बनाउँ त भनेर तर्साउनका लागि मात्रै गठन हुने मोर्चा बनाएर के हुन्छ भन्दै उनले प्रश्न समेत गरे। मोर्चामा सामेल हुने भनिएका दलहरूको लिभिङ टुगेदर चलिरहेको टिप्पणी गर्दै उनले भने, त्यो बनाएर के हुन्छ, के किन बनाउने, त्यो तिनै चिनेका मान्छे हुन्, सँगै हिँडेका छन्, लिभिङ टुगेदर त चलेकै छ तिनीहरूको, अनि मोर्चा के चाहियो, हामीले उहाँहरूका मोर्चा सोर्सा के बनाउँछन् खास वास्ता राख्नुपर्ने छैन उनले भनेका छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति 1 कार्यकाल र प्रधानमन्त्रीका लागि 2 कार्यकालभन्दा बढी बन्न नपाउने सिस्टम बनाउनु पर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा सांसद समेत रहेका शर्माले महामन्त्री 3 पटकभन्दा बढी मन्त्री र 4 पटकभन्दा बढी सांसद पनि बन्न नपाउने व्यवस्था मुलुकका लागि आवश्यक रहेको बताए। शनिबार काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। पटक राष्ट्रपति भएपछि अब दोहोऱ्याएर नहुने सिस्टममा जाउँ, 2 पटक प्रधानमन्त्री भएपछि 3 पटक नपाउने बनाऊ, त्यस्तै 3 पटक भएर 4 पटक नपाउने बनाऊ, 4 पटक सांसद भएपछि बिदा लिने सिस्टम बनाऊ महामन्त्री शर्माले भने। जतिसुकै गोप्य व्यक्ति भए पनि योभन्दा बढी जिम्मेवार नलिउँ, व्यक्ति जतिसुकै योग्य होस्, यसो गरेर शासक र शासन व्यवस्थालाई सुधार गर्न जरुरी छ उनले भनेका छन्। त्यस्तै त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सीमा विवाद नेताहरूका लागि भोट माग्ने मुद्दा बनेको टिप्पणी गरेकी छन्। शनिबार डाक्टर दिपेश घिमिरेद्वारा लिखित शासन र शासक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधान न्यायाधीश कार्कीले भोट तान्नका लागि सिमानामा गएर झण्डा हल्लाउने र भारतीय विस्तारवाद मुर्दाबाद भन्ने प्रविधि बढेपछि सत्तामा रहेको बेला कुनै पनि दलले सीमा समस्या समाधानको पहल नगरेको बताएकी हुन्। अलिकति भोट तान्नु पर्यो भनेर कल्चरका कुरा आएको छ भने सिमानामा झण्डा लिएर गयो अनि भारत विस्तारवाद मुर्दाबाद मिच्यो भन्यो, चुनाव आएपछि कुरा उठायो, मिचेको हो भने त ल्याउनु पर्यो, गर्नु पर्यो, त्यो चाहिँ नगर्ने, जनताको भोट लिनलाई आकर्षण गर्नलाई यस्तो प्रविधि आउँछ उनले भनेकी छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले घुस खाएर देश र जनतालाई धोका नदिने बताएका छन्। नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाले प्रकाशन गरेको ललितपुर पत्रकारिता शनिबार
ललितपुर पत्रकारिता शनिबार ललितपुरमा विमोचन गर्दै मन्त्री किराँतीले जानी जानी नेपाली जनताले दुःख नदिने दावी गरे। म नियतले देश र जनतालाई धोका दिन्न, किराँतीले भने घुस खाएर गल्ती गरेर धोका दिन्न। उनले निजी क्षेत्रलाई हेलिप्याड बनाउन सैद्धान्तिक सहमति भएको स्वीकार गरेका छन्। नेपालको संविधान अनुसार वडा, पालिका, सिडिओ र गृह मन्त्रालयको स्वीकृत पत्रकै आधारमा आफूले मन्त्रालयबाट सहमति दिएको उनको भनाइरहेको छ। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपयोगी नभएकाले 70 वर्ष उमेर हद हटाउने निर्णय गर्नुपर्नेको प्रष्टीकरण दिएका छन्। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छाड्नुपर्ने अप्ठ्यारो अवस्था आएपछि उमेर हद हटाउने निर्णय गर्नुपरेको ओलीले बताए। अखिल नेपाल महिला सङ्घ बागमती प्रदेश कमिटीले शनिबार चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले चीन लगायत दुनियाँका सबै पार्टीले परित्याग गरिसकेको उमेर हद हटाउने निर्णय एमालेले गर्दा विरोध गर्न आवश्यक नभएको बताए। उनले केही पार्टीको निर्णयको विरोध गरेर अराजनीतिक कुरा गरेको आरोप समेत लगाए। काम गर्न सक्छन् भने 70 वर्ष कटेकाहरूलाई पार्टीभित्र प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नरहेको ओलीको तर्क थियो। त्यस्तै त नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दिएको आदेश विरुद्ध अभियुक्तहरूले उच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेका छन्। पक्राउ परेका 18 मध्ये 16 जनालाई हिजो जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभियुक्तहरूले आदेश त्रुटिपूर्ण रहेको भन्दै पुनरावेदनमा जाने तयारी गरेका हुन्। अभियुक्त बालकृष्ण खाँडका कानुन व्यवसायी खम्बर बहादुर खातीले आवश्यक परामर्शपछि उच्च अदालत पाटनमा पुनरावेदन गरिने बताए। पूर्वपक्षका लागि थुनामा पठाइएकाहरूमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेक नारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल लगायतका रहेका छन्। अभियुक्तहरू लक्ष्मी महर्जन, टङ्ककुमार गुरुङ भने धरौटीमा रिहा भएका छन्। अभियुक्त विरुद्ध ठगी, सङ्गठित अपराध, सरकारी कागजको कृति र राज्य विरुद्धको आरोप लगाइएको छ। जिल्ला अदालतको आदेशअनुसार न्यायिक हिरासतमा पुगेका वा धरौटीमा छुटेकाहरूको आदेश चित्त नबुझे उच्च अदालतमा पुनरावेदन गर्न सक्ने कानुन व्यवसायीहरूले बताउँदै आएका छन्। त्यस्तै त खेतीपातीको समय नजिकै गर्दा रासायनिक मलको अभावको कारण किसानले वर्षेनी शास्ति खेप्नु परेको छ। धानको बिउका लागि ब्याड राख्नुपर्ने र मकैमा मल हाल्नुपर्ने बेलामा आवश्यक मल नपाउँदा ललितपुर महानगरका किसान चिन्तामा छन्। रासायनिक मल खरिद गरी स्थानीय तहमा वितरण गर्नुपर्ने जिम्मा कृषि सामग्री कम्पनीलाई छ। स्वाल ट्रेनिङ र कृषि सामग्री कम्पनीले पर्याप्त मल वितरण गर्न नसक्दा किसानलाई वर्षेनी खेतीपातीको समयमा मलको चिन्ता हुने गर्छ। ललितपुर महानगरपालिकाको कृषि शाखा प्रमुख सावित्रा देवी पण्डितका अनुसार चालु आर्थिक वर्षमा कृषि सामग्री कम्पनीबाट महानगरले 1360 बोरा युनिट बोरा युरिया मल र त्यस्तै 600 बोरा जिपी मल प्राप्त गर्ने गरेको छ। त्यस्तै त नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच भेटवार्ता भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले टिकापुर घटनाको विषयमा अब आफूले बोल्न केही बाँकी नरहेको बताएका छन्। शनिबार महेन्द्र उपाध्यायद्वारा लिखित मिन्झारी पुस्तकको विमोचन एवं विमर्श कार्यक्रममा संरक्षक चौधरीले टिकापुर घटनामा आफूलाई मानिसको भन्दा पनि तलको व्यवहार गरिएको भन्दै गुनासो गरे। उनले भने टिकापुरको घटनापछि मलाई मानिसहरूले त्यही रूपमा चिन्छन्, तर वास्तविकता त्यो होइन। टिकापुरमा जुन दिन सर्वदलीय कार्यक्रम भएको थियो मैले त्यो दिन त्यहाँ गरेको भाषण मात्र सुनेको भए सबैले यस्तो भन्दैन थिए होला। मलाई त्यो घटनाको स्पष्टीकरण दिनु पनि छैन। मलाई आश्चर्य लाग्छ आफूले आफैलाई धेरै कुराहरू स्वीकार्दा र सुन्दै म मान्छे हुँ भन्नेमा चित्त दुख्छ। अभिव्यक्ति गर्न खोज्छु, फेरि सम्झन्छु म त जनप्रतिनिधि हो, समाज मिलाउनुपर्छ। त्यस्तै चलचित्र आदिपुरुषले पछिल्लो दिन विश्वभर 140 करोड भारतीय रुपियाँ कमाएको छ। चलचित्र निर्माताले सो जानकारी दिएका हुन्। समाचार एजेन्सी पिटिआईका अनुसार निर्माण कम्पनी टी सिरिजले आदिपुरुष हिन्दीमा बनेको कुनै पनि फिल्मको तुलनामा देशमा पहिलो दिनमा सबैभन्दा धेरै कमाउने फिल्म बनेको बताएको छ। यस फिल्ममा प्रभासले राघवको भूमिका, कीर्ति सेननले जानकी र सैफ अली खानले लङ्केशको भूमिका निभाएका छन्। यो फिल्म हिन्दी, तेलुगु, तमिल, कन्नड र मलायालम भाषामा 6000 भन्दा बढी स्क्रिनमा रिलिज भइसकेको छ। त्यस्तै धेरैले फिल्मको भिएफएक्स र यसमा राखिएका संवादहरूलाई लिएर प्रश्न पनि गरिरहेका छन्। नेपालमा पनि फिल्मको संवादलाई लिएर विवाद उत्पन्न भएको थियो। यसैबीच सामाजिक सञ्जालमा एक व्यक्तिलाई फिल्मको कमजोरी बताएर आलोचना गर्नु महँगो परेको छ। ती व्यक्तिले फिल्मको भिएफएक्स र प्रभासको अभिनयबारे आलोचना गरी मिडियासँग कुरा गर्दै ती युवक केटाले भने फिल्मका राक्षसहरूलाई प्लेस्टेसनको कार्टुन जस्तै देखाइएको छ। भगवान रामको चरित्र प्रभासलाई अलिकति पनि सुहाएको छैन। ओम राउतले फिल्ममा प्रभासलाई राम्रोसँग देखाउन सकेका छैनन्। उनले यति भनि नसक्दै प्रभासका केही फ्यानहरू त्यहाँ आएर ती युवकसँग झगडा मात्र गरेनन्, कुटपिट नै गर्न थाले। त्यसपछि त्यहाँ भएका अन्य मानिसले युवकलाई बचाएका थिए।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट्सका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।